नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओराली लिएर हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम उकाली ओरालीमा तपाईँले प्रत्यक्ष हामीलाई फोन गर्न सक्नुहुन्छ र फोन गरेर तपाईँका मनका भावनाहरू, तपाईँको मनमा रहेको उकुस मुकुस भएका कुराहरू र केही गीतहरू, केही गजलहरू हामीलाई सुनाउन सक्नुहुन्छ। कसरी दिनहरू बिताइरहनु भएको छ, के नयाँ कुराहरू गर्दै हुनुहुन्छ त आउनुहोस् एकैछिन कुराकानी गरौँ। एकछिन भए पनि तपाईँको मनमा भएको दिक्कलाई हटाउँ कार्यक्रम उकाली ओराली मार्फत। कार्यक्रममा तपाईँले फोन गर्न सक्नुहुन्छ। उपत्यकाभित्रका साथीहरूले 400-6533 फोन गर्नुहोस्। उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 400-6534 फोन गर्नुहोला। कार्यक्रम मार्फत आज हामी नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि कार्यक्रममा प्रत्यक्ष कुराकानी गर्नेछौँ। त्यसको लागि तपाईँले एकैछिन प्रतीक्षा गर्नुपर्छ। अहिले पनि कार्यक्रमको पहिलो कोसेरी स्वरूप हामी यहाँहरूमाझ निकै नै मिठो गीत पस्किन लागिरहेका छौँ। कार्यक्रम उकाली ओरालीमा पहिलो पटक तपाईँको लागि रहेको छ र यो गीतले छोटो समयमा चर्चा पाएको छ र विशेष गरी सामाजिक सञ्जालमा यो गीत धेरैले गुनगुनाइरहनु भएको छ र टिकटकमा अझै बढी चाहिँ चर्चित भइरहेको छ गीत। आउनुहोस् अहिलेको लागि भने हामी यो गीतबाट मनोरञ्जन। धरोधरमा विद्या नाश ढाँटेको होइन, निकै नै रमाइलो गीत कार्यक्रम उकाली ओरालीमा पहिलोपटक यहाँले हेरिसक्नु भएको छ। प्रमोद खरेल अनि लक्ष्मी मल्लको आवाज रहेको थियो भने शब्द कृष्ण केसीको, सङ्गीत भने श्रीकृष्ण बम मल्लको रहेको थियो र यो गीतले छोटो समयमा निकै नै चर्चा पाएको थियो। कार्यक्रम उकाली ओरालीमा तपाईँसँग प्रत्यक्ष कुराकानी त छँदैछ भने नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्छु भनेर मैले भनेको थिएँ। यसै क्रममा भाइबरमा हामीसँग जोडिनु भएको छ। तपाईँले अत्यधिक मात्रामा रुचाउनु भएकी गायिका हुनुहुन्छ। धेरै समय तपाईँ माझ नेपाली लोक तथा दोहोरी गीतहरू प्रस्तुत गरि नै सक्नु भएको छ र अझै पनि निरन्तरता छ र तपाईँलाई ठ्याक्कै भन्दा यति बेला तपाईँले सम्झिने गीत भनेको रातो पछ्यौरी अनि तातो पछ्यौरी, निकै नै मिठो भाका शकुन्तला थापा हाम्रो साथमा हुनुहुन्छ। मिठो स्वरकी धनी, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार अनुसा। नमस्कार शकुन्तलाजी, सन्चै हुनुहुन्छ? खुसी लागेको छ तपाईँसँग भाइबरमा हामी यसरी जोडिन पाएका छौँ। यति टाढा हुनुहुन्छ र हाम्रो साथीहरूले सोचिरहनु भएको छ शकुन्तलाजी कता हुनुहुन्छ, कता हराउनु भयो भनेर। एकचोटि भनिदिनुहोस् हाम्रो शकुन्तलाजी कता हुनुहुन्छ। तपाईँको आवाज अलिकति प्रष्ट आइरहेको छैन, हामी ट्राई त गरिरहेछौँ। कहाँ हुनुहुन्छ भन्नुभयो? इटलीबाट हुनुहुन्छ, हामीलाई त थाहा छ तर हाम्रो दर्शक साथीहरूलाई हाम्रो शकुन्तलाजी कहाँ हुनुहुन्छ भनेर हामीले जानकारी गराउन मात्र खोजेको। शकुन्तलाजी, अब अहिले विश्वमा नै एकदमै महामारी फैलिरहेको छ तपाईँ हामी सबैलाई थाहा छ र विशेष गरी इटलीको कुरा गर्नुपर्दा त्यहाँ पनि धेरै नै प्रभाव परेको हामीले देखिरहेका छौँ होइन। अब धेरै नेपालीहरू त्यहाँ हुनुहुन्छ, हामीलाई अलिकति अवस्था बताउनुहोस् न, के कस्तो भइरहेछ तपाईँको त्यतातिर? इटलीको अवस्था एकदमै गाह्रो छ र पहिलाभन्दा अहिले अलिकति कम हुँदै गइरहेछ हुन्छ। पहिलाभन्दा अलिक कम हुँदै गइरहेको छ भन्नुभएको छ। जस्तो तपाईँ काममा जानुभएको छ कि छैन, रुममै हुनुहुन्छ कि अथवा काममा जानुपर्छ कि के छ? अहिले छैन, अब भोलिबाट। ए, भोलिबाट जानुहुन्छ? हजुर हजुर। अब जस्तो नेपालीहरू पनि हुनुहुन्छ त्यहाँ होइन, त्यहाँ त कुनै पनि नेपालीलाई जहाँसम्म लाग्छ मलाई जानकारी भए अनुसार संक्रमण भएको छैन है? अहिलेसम्म कुनै पनि नेपालीहरू संक्रमित हुनुभएको छैन इटलीमा, किनभने अहिलेसम्म 2,24,000 जना टोटल केस, यति धेरै केसहरू हुँदा पनि एउटा पनि नेपालीलाई कोरोनाले यहाँ नलाग्नु भनेको एकदम भाग्यको कुरा पनि हो होइन। र नेपालीहरू एकदम सुरक्षित रहेर बस्नु भएको कारणले गर्दा पनि होला होइन, त्यसले गर्दा अहिलेसम्म नेपालीहरूमा त्यस्तो चाहिँ कुनै पनि ऊ देखिएको छैन। ल, यो चाहिँ हामीले पनि जानकारी पायौँ। र जस्तो शकुन्तलाजी त्यता हुनुहुन्छ, देशदेखि टाढा हुनुहुन्छ, सुरुमा यो कोरोनाको महामारी फैलिँदाखेरि अब इटलीमा धेरै नै असर पर्दाखेरि चाहिँ सुरुमा त एकदमै धेरै छिटो छिटो रफ्तारमा चाहिँ बढिरहेको थियो कोरोनाको सङ्क्रमण त्यहाँ। त्यति बेलाको स्थिति तपाईँको मनमा के कुराहरू उठेका थिए?
त्यति बेला सुरुको अवस्थामा त खासमा अब यहाँ अलि सरकारी लेभलबाट पनि अलिकति टाइट गरेको थिएन होइन, त्यसले गर्दा पनि संक्रमण बढ्दै गयो। पहिला त रुगाखोकी नर्मलै हो भने जस्तो पनि सोच्नुभयो यहाँ होइन, त्यसले गर्दाखेरि एकको दुई हुँदै गयो, एकदम भयानक रूप लिएपछि अनि सबै लकडाउनहरू भयो र बिस्तारै अहिले चाहिँ कम हुँदैछ। त्यहाँको कुरा गर्ने हो भने जस्तो मृत्यु हुनेको सङ्ख्या लगभग 32,000 पुगेको छ भने निको भएर घर फर्किनेको सङ्ख्या पनि त बढी नै छ नि, 1,00,000 चान्चुन त निको भएरै घर फर्किनु हजुर ठिक, निको भएर फर्किनेहरू 1,22,000 ठिक भएर फर्किनु भएको छ भने 70,000 भन्दा बढी अझै हस्पिटलमा बिरामीहरू हुनुहुन्छ। अब खासै यहाँ कन्ट्रोल भएको भन्दा पनि अझै बिरामीहरू हुनुहुन्छ, दिनमा 800-900 जना नयाँ बिरामीहरू हुनुहुन्छ भने 170-180 जना त डेथ नै भइरहेछ हरेक दिन होइन, र पनि पहिलाको तुलनामा चाहिँ अहिले त्यो चाहिँ कम नै हो। तर बाहिर निस्कने हिँड्ने डुल्ने त्यो भने छैन, किनभने अझै सरकारले लकडाउन खोले पनि हामी बाहिर निस्केर हिँड्नलाई चाहिँ अझै डर छ, किनभने हामी आफै कन्ट्रोल भइरहेका छौँ, अरू नेपालीदेखि अरू विदेशीहरू पनि बाहिर निस्किनलाई चाहिँ डराइरहेको छ अझै अवस्था। हजुर, जस्तो यहाँले भन्नुभयो सरकारले लकडाउन चाहिँ खोलिसकेको अवस्था छ तर हामी आफै कन्ट्रोल गरिरहेका छौँ भन्नुभयो, अनि तपाईँहरू जस्तो बाहिर निस्क्यो अब तरकारी सरकारी लिनु पर्ला होइन, केही सरसामान लिनु पर्दा त्यसको लागि चाहिँ के कस्तो व्यवस्था गरिएको छ? पहिला पहिला त अनलाइनको पनि व्यवस्था थियो र अहिले पनि छ, अनलाइनको व्यवस्था पनि छ, पसलहरूले घर घरमा ल्याएर नम्बरहरू छोडिदिइरहनु भएको छ, उहाँहरूलाई कन्ट्याक्ट गर्यो भने पनि घर घरमा सामानहरू आउँछ खानेकुराको लागि, नसक्ने मान्छेहरूले त त्यही पनि गरिरहनु भएको छ, हामी चाहिँ जान्छौँ हप्तामा एकचोटि चाहिँ सामान लिन जाने गरेका छौँ। जस्तो शकुन्तला अब सधैँ काममा हिँडिरहने मान्छे, व्यस्त भइरहने मान्छे, अब अहिले यति धेरै दिन घरमै थुनिएर बस्दाखेरि होइन, तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेका छन्? धेरैजना दर्शकहरू तपाईँलाई प्रत्यक्ष हेरिरहनु भएको छ, हामीलाई बताइदिनुहोस् न। हजुर, अब त्यो यो महामारी त संसारभरि नै छ होइन, सबैजनाले जसरी पनि धैर्यता अपनाउनै पर्छ, आत्मबल बढाउनै पर्छ, त्यसले गर्दा म पनि अब त्यसरी नै 2 महिना त हामी टोटल लकडाउनभित्रै रह्यौँ। त्यति बेला चाहिँ अब गीत सङ्गीत सुन्ने, योगाहरू गर्ने, नाच्ने, रमाइलो रमाइलो अब कमेडी भिडियोहरू हेरेर आफूलाई अलिकति मोटिफाई गर्ने, यस्तै यस्तै गरेर नै 2 महिना चाहिँ बित्यो र अझै पनि त्यो कार्य चाहिँ अगाडि बढिरहेको छ, किनभने अझै पनि मन दिमाग होइन अलि संसारभरि नै त्यस्तै छ, अहिले त झन् नेपालमा बढिरहेको छ भन्दा झनै एकदमै दुःख लाग्छ, किनभने नेपालमा इटाली र अरू विकसित मुलुक भन्दा धेरै कुराले हामीसँग कमजोर छौँ होइन, त्यसले गर्दा अझै चाहिँ टेन्सन चाहिँ छ। जस्तो विकसित मुलुकको कुरा गर्नुपर्दा कोरोना भाइरस चाहिँ विकसित मुलुकमा अलिक बढी फैलिएको पनि हामीले पायौँ होइन, र छिटो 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 फैलिएको पनि पायौँ, यो चाहिँ किन यसरी फैलियो होला जस्तो लाग्छ तपाईँलाई? तपाईँले अघि त भनिसक्नु भएको छ विकसित मुलुकहरूमा कस्तो भयो भने यसलाई के भने एउटा कुरा त युरोपियनहरूले के सोचे भने एसियन मुलुकबाट फैलिएको, चाइनामा फैलिएको चाहिँ हामीलाई लाग्दैन भनौँ न, यसको मान्छेहरूले खाने पिउने हरेक कुराहरू फरक हुन्छ भन्ने सोचाइ भयो कि यिनीहरूको, र मै नजिकको साथीहरूले पनि त्यस्ता कुराहरू गर्नुहुन्थ्यो इटालियनहरूले, किनभने हामीलाई त्यस्तो लाग्दैन, उनीहरूले खानेकुरै अलिकति त्यस्तै खान्छन् भन्ने तरिकाको सोचाइ थियो, र पछाडि आएर यहाँ यति उहाँहरूले राम्रोसँग कन्ट्रोल गर्नु भएन, मास्क युज नगर्ने अनि सेनिटाइजर युज नगर्ने सुरुको दिनमा है, हजुर हजुर, अनि पन्जाहरू युज नगर्ने त्यस्तो गर्नुहुन्थ्यो, मैले मास्क लगाएर हिँड्दा पनि उहाँहरू हाँस्ने होइन, अनि मास्क किन्न जाँदाखेरि बजारमा के अरे उनीहरूले अलिकति खिल्ली उडाए जस्तो गरे के, त्यस्तो चाहिँ थियो सुरुको दिनमा चाहिँ। पछिल्लो समयमा चाहिँ उहाँहरूले पनि अहिले रेगुलर मास्क रेगुलर पन्जा चाहिँ सबैजनाले लगाउनुहुन्छ, किनभने अहिले यहाँ सरकारले पनि लगाउनै पर्छ भनिरहेको छ। सबैभन्दा मुख्य कुरा भनेको उहाँहरूले चाहिँ जे गर्नुपर्ने प्राथमिकता अप्नाउनु पर्ने थियो त्यो नअप्नाएको कारणले हुन सक्छ, अनि दूरी चाहिँ कायम नगर्ने, उहाँहरू अलिकति क्लोजमा बस्न चाहनुहुन्छ होइन, हजुर हजुर हजुर, त्यसले गर्दाखेरि पनि हो, हाम्रो संस्कार र यहाँहरूको संस्कार धेरै फरक छ, त्यसले पनि हो फरक छ है। जस्तो अब अहिले त उहाँहरूले पनि बुझ्नुभयो, अहिले पनि तपाईँको इटालियन साथीहरूसँग कुरा हुन्छ होला, अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
अहिले चाहिँ उहाँहरू चाहिँ हो रहेछ भनिन्छ कि अलिकति दुरी चाहिँ कायम गर्नुपर्ने, मास्क लगाउनु पर्ने, सेनिटाइजरहरू पन्जाहरू युज गर्नुपर्ने, र अलिकति मान्छेसँग उहाँहरू हग गर्ने, होइन, अब त्यो हुन्छ नि त एकदम नजिक हुने उहाँहरूको त्यो कल्चर, त्यसले गर्दा अहिले चाहिँ अलिकति दुरीबाट धेरै टाढा हुन्छ। अहिले मेरो साथीहरूले पनि भेट्नु भयो, मलाई भेट्नु बित्तिकै नमस्कार भनेर आउँछ, होइन, नमस्कार भन्नुहुन्छ। अनि त्यस्तै गरी घरभित्र इन्ट्री हुँदाखेरि हामीले नेपालमा हाम्रो घरको बाहिर गेटमै हामी जुत्ता चप्पल पोकाल्थ्यौँ, होइन, हजुर हजुर, अनि त्यो संस्कार चाहिँ अहिले यहाँहरूले गरिरहनु भएको छ, गेटको बाहिरै जुत्ता चप्पल राख्ने गर्नुहुन्छ, होइन। यस्ता यस्ता कुराहरू, सानो सानो कुरालाई पनि हामीले फलो गऱ्यौँ भने कोरोनाबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई, किनभने नेपालमा पनि अहिले सुरु हुँदैछ, त्यसले गर्दा दूरी कायम गर्नुहोस् अनि धैर्यता, आत्मबल बढाउनुहोस्, होइन, अब सरकारले जुन नीति अप्नाएको छ त्यसलाई फलो गर्नुहोस्, त्यही नै हो। अब शकुन्तला इटालीमा हुनुहुन्छ, यता आमा, तपाईँको आमा काठमाडौँमा हुनुहुन्छ, होइन, नेपालमा हुनुहुन्छ, आमासँग कुरा गर्नुभयो होला, आमा सुरुमा डराउनु पनि भयो होला किनभने त्यता धेरै नै छिटो छिटो मात्रामा चाहिँ सङ्क्रमण फैलिएको थियो, धेरैजना सङ्क्रमित हुनुभएको थियो, आत्तिनुभयो होला, कुरा गर्दाखेरि आमाले पनि केही भन्नुभयो होला नि तपाईँलाई, है? हजुर, हो नि, अब सबैजना मेरो आफन्तहरू, सबैजना मेरो आमा, मेरो फ्यामिली, मेरो साथीभाइ, इष्टमित्र सबैजना नेपालमा हुनुहुन्छ, धेरैजनाले चिन्ता व्यक्त गर्नुभएको थियो, अब फ्यामिलीले त यसै चिन्ता व्यक्त गरिरहन्छ, साथीभाइहरूले धेरैले मलाई सम्झेर, त्यति बेला एकदमै उर्लौदो अवस्था थियो यहाँको, होइन, एकदम क्रिटिकल अवस्था भएको कारणले गर्दा सबैजनाले मलाई आत्मबल बढाउनको लागि फोन, म्यासेज, होइन, सबैजनाले सान्त्वना दिइरहनु हुन्थ्यो, त तिमी नातिउ है भनेर धेरै आफन्तहरूले सम्झिनुभयो, र उहाँले धेरै मिस गर्नुभयो, र धेरै आमाले नि चिन्ता व्यक्त गरिरहनुहुन्थ्यो, तर मैले भन्थेँ कि चिन्ता लिनु हुँदैन, आत्मबल बढाउनुपर्छ, तपाईँहरू पनि घरबाट ननिस्किनु, म पनि घरबाट निस्केको छैन, र यसको औषधि भनेकै घरबाट ननिस्किने हो भनेर कुरा हुन्थ्यो, होइन, त्यसले धेरैजनालाई मैले त्यही भन्ने गर्थेँ, र अहिले पनि भन्दै गर्छु, र सबैभन्दा यसको औषधि भनेकै घरबाट बाहिर ननिस्किने, निस्क्यो भने अब पन्जा लगाउनुहोस्, मास्क लगाउनुहोस्, घरबाट घरमा सामान किनेर फर्केर आउँदा घर नुहाउनुहोस्, होइन, त्यही हो, सफा सुग्घरमा ध्यान दिनुहोस्। र एकदमै धेरै खुसी लागेको छ शकुन्तलाजी, तपाईँसँग प्रत्यक्ष यसरी तपाईँ इटालीमा हुनुहुन्छ, हामी यहाँबाट कुरा गरिरहेका छौँ, र सबैभन्दा पिर जस्तो तपाईँले भन्नुभयो आफ्नो आफन्त साथीहरूले एकदम सम्झे भनेर, मैले पनि जहाँसम्म लाग्छ तपाईँलाई मेसेज पठाएको थिएँ, एकदमै एकदमै अनुसारले पनि मलाई ल है टेक केयर गर है, त्यहाँ त यस्तो छ भनेर मलाई मेसेज पठाइरहेको थियो, त त्यति कुराले पनि अनुसार यति धेरै आत्मबल बढ्दो रहेछ कि कस्तो हुँदो रहेछ, त्यो सिचुएसनमा कसैले आफूलाई सम्झिदियो भने त ओ मेरो मान्छेहरू त छ नि, म त एकदम सबै सबैजनाको प्यारो मान्छे रहेछु नि भने जस्तो भएर आफूलाई यति धेरै आत्मबल बढ्दो रहेछ कि, त्यसैले गर्दा हामी दुरीले टाढा छौँ, यसरी नै सबैजनासँग हेलो हाई गरेर आत्मबल बढाउने, कोही बिरामी हुन्छ भने पनि उहाँलाई आत्मबल बढाउने तरिकाका कुराहरू गराइदिने, होइन, नातिनुहोस्, धैर्यता गर्नुहोस्, योगाहरू ध्यानहरू गर्नतिर सबैजनाले त्यो मन त्यतातिर झुकाव राख्नुभयो भने अझै बढी आत्मबल बढ्दछ, होइन, त्यसले गर्दाखेरि पनि मलाई यति धेरै आत्मबल मिलेको थियो कि त्यति बेला म एक्लो फिल भएको थिएन, हो, हामीलाई पनि कति खुसी लाग्यो, तपाईँले यस्तो मजाले बोलिरहनु भएको छ कि धेरै साथीहरू जो चाहिँ एकदम हुन्छ नि आत्मबल कमजोर बनाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको यो कुराहरूले चाहिँ अझै बढी आत्मबल बढ्यो होला, किनभने तपाईँ त धेरै नै सङ्क्रमित भएको ठाउँमा बस्नुभएको थियो, होइन, हजुर, र एकदमै धेरै संक्रमित, त्यसमा पनि म त एक्लै यो मेरो एरियामा, म अलिकति गाउँमा बस्छु, यहाँ नेपालीहरू पनि मसँग टच हुँदैन, टाढा छु, त्यसले गर्दाखेरि पनि मलाई त्यति बेला अब एक्लै भएर म आफूलाई कमजोर बनाउन भन्दा कसरी हुन्छ, आफूलाई एकदम इन्जोय गर्ने, नाच्ने, गीतहरू सुन्ने, होइन, योगा गर्ने, त्यस्तो गरेर अलि आफूलाई इन्टरटेनमेन्ट चाहिँ गराए, त्यसले गर्दा धेरैले त्यही गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन, अनि टेन्सन त अब हुन्छ नि, विश्व नै यस्तो महामारीमा फँसेको बेलामा दुःख, पीड, टेन्सन, आफ्नो फ्यामिलीबाट टाढा छ, भोलि के हुने हो, होइन, त्यो त एकदमै छ, र पनि त्यसलाई एकातिर थाती राखेर आफूलाई खुसी बनाउने, जसरी हुन्छ आफूलाई खुसी बनाउनु यो बेला भनेको खुसी बनाउने बेला हो भन्ने लाग्छ मलाई, त्यसैले म पनि आफू खुसी हुने कोसिस गरेर नै यो 2-3 महिनाको अवधिलाई पार गर्दै अहिलेसम्म यहाँसम्म आइरहेछ, अझै धेरै खुसी रहनुहोस्, अब खुसी बनाउने भन्नुभयो, मनोरञ्जन गर्ने भन्नुभयो, शकुन्तला हुनुहुन्छ हाम्रो साथमा भनेपछि पक्कै पनि दर्शक साथीहरूले सम्झिन चाहनुहुन्छ, यतिखेर हाम्रो शकुन्तलाको आवाजलाई हामी कार्यक्रममा प्रसारण त गर्छौँ, तर यतिखेर चाहिँ शकुन्तला हामीसँग भाइबरमा लाइभ हुनुहुन्छ, त्यही भएर यतिखेर चाहिँ शकुन्तलाले एउटा गीत त हामीलाई सुनाउनै पर्छ।
राम्री देखिरहनु भएको छ नि, साँच्चै के भने तपाईँको त्यो एक किसिमको ऊर्जा देखिरहेको छ, राम्री देखिरहनु भएको छ होइन। अहिले भिडियोमा हामी नआएको भए चाहिँ एकदमै पछुतो हुने रहेछ, सत्य हो। मलाई हाम्रो शकुन्तलाले दुब्लाएको छु, म राम्री देखेको छैन भन्नुभएको थियो, तर असाध्यै राम्री देखिनु भएको छ। किनभने म बिहानै उठिरहेको थिएँ, युट्युबमा हेर्नुहोस् अहिले पछि तपाईँ साँच्चै फ्रेस देख्नु भएको छ, साह्रै राम्री देख्नु भएको छ र नेचुरल देखिरहनु भएको छ। अब धेरैले के अरे कतिले चिन्ने जतिले त शकुन्तला यस्तै हो भन्ने त थाहा छ, राम्रो नराम्रो भए पनि, तर पनि बिहानै बिहानै भिडियोमा नआउँ कि भन्ने लागिरहेको थियो। अनि अनुसाको रिक्वेस्ट, अनि अब सबै मेरो आमाहरूदेखि लिएर सबैजनाले हेर्नुहुन्छ नि, ए ठिकै छ यो भन्नु पनि पर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्यो सबैजनासँग यसरी आफूसँग सबैजनालाई यसरी कुराहरू सेयरिङ गर्न पाउँदाखेरि पनि म एकदमै खुसी लागेको छ। आज मलाई एकदमै अझै धेरै ऊर्जा प्रदान भइरहेको छ, म झन् यहाँ खुसी रे एकदम फुरुङ्ग भागी छु, अब एउटा गीत सुनेपछि त नाच्न थाल्छु। अब रातो पछौरी परिवार सबैलाई धन्यवाद दिन चाहन्छु, आदरणीय दाजु बद्री पङ्गेनी र मैले गीत गाएको र एकनारायण भण्डारीको शब्द संयोजन र विनोद बाजु टोलीको सङ्गीत, पार्वती राई र शङ्कर विशीको नृत्य रहेको यो गीत यहाँहरूको माझ प्रस्तुत गर्छु। छोड्यो भन्ने केटीको भानी हो, करगारे पखरका जानी हो, तिम्रो साथमा रातो गलबन्दे, रातो गलबन्दे अनि तातो गलबन्दे, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, मलाई मलाई चिसो हावाले हानेको। हजुर धन्यवाद, कति मिठो आवाज र साह्रै मिठो गीत सुनाउनु भयो, साँच्चैकै हो, हामीले धेरै माया गर्छौँ तपाईँलाई होइन, त्यही भएर पनि हामी प्रत्यक्ष यसरी कुराकानी गर्न पाइरहेका छौँ। र अब शकुन्तलासँग हामीले छुट्टिनुपर्छ, धेरै दर्शक साथीहरू हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ, जाँदा जाँदै जो साथीहरूले आफ्नो बल कमजोर बनाइरहनु भएको छ, दिक्क मानिरहनु भएको छ, यो कोरोनाले कहिले छोड्छ भनेर आत्तिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हाम्रो शकुन्तलाजी के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद अनुसा, अनि सम्पूर्ण इमेज च्यानललाई धन्यवाद दिन चाहन्छु र जति पनि सुनेर बस्नुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अहिले विश्व नै यति ठुलो महामारीमा फँसिरहेको छ, त्यसले गर्दा तपाईँहरू नआत्तिनुहोस्, एकदम आत्मबल बढाउनुहोस्, धैर्यता गर्नुहोस् र जसलाई कोरोना लागेको छ उहाँहरू मलाई कोरोना लाग्यो सायद मर्छु होला नभन्नुहोस्, किनभने इटलीमा कोरोनाबाट बच्नेहरूको संख्या मर्ने संख्याभन्दा धेरै छ, त्यसले गर्दा 1,22,000 भन्दा बढी मान्छेहरू ठिक हुनुभएको छ, त्यसले गर्दा नेपालमा पनि धेरै ठिक हुनुभएको छ, त्यसले गर्दा कोरोनालाई मैले लड्न सक्छु, म जित्न सक्छु, यो भनेको सामान्य रोगापोकी हो भन्ने सम्झनुहोस् अहिलेको लागि। त्यसले गर्दा जसरी हुन्छ अलिकति इम्युनिटी पावर बढाउने खानेकुराहरू खानुहोस्, टेन्सन नलिनुहोस्, राम्रोसँग निदाउनुहोस्, अनि आफूलाई चाहिँ सधैँ पोजिटिभ सोच्ने बानी बसाल्नुहोस् र सबैजना सरकारले कुन नियम पालना गर भनेको छ त्यो नियमलाई चाहिँ तपाईँहरूले फलो गर्नै पर्ने हुन्छ र कोरोनाको औषधि भनेको दूरी र घर घरमै बस्नु हो, त्यसले गर्दा तपाईँहरू अनावश्यक काममा बाहिर नगइदिनुहोस्, घरमै बस्नुहोस् र सुरक्षित रहनुहोस् र आफू पनि बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। धेरै धेरै धन्यवाद छ, अब तपाईँ भोलिदेखि काममा जाँदै हुनुहुन्छ भन्नुभएको छ, तपाईँ पनि सुरक्षित रहनुहोला, आफ्नो अझै बढी ख्याल गर्नुहोला। अनि शकुन्तला एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, भन्नुहोस्। अघि गीतमा भन्नुभएको थियो नाइ नाइ भन्ने केटीको बानी हो, कर गरे पोखुरुक्क जाने हो, कर गरेका छैनन् भने कसैले
अहिलेसम्म खोइ कर गर्ने मान्छे भेटिरहेको छैन, अहिले त झन् यस्तो बेला छ, सबैजना झन् नजिकै नहुने अवस्था आइरहेको छ। अहिले त सिचुएसनै त्यस्तै छ, त्यसले गर्दा पहिला यो विश्वबाट कोरोनालाई भगाऊ, त्यसपछि फेरि कर गर्ने मान्छेहरू भेटिएला आशा गरौँ। पक्कै पनि भेटिन्छन्। खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, र जुन ऊर्जा यहाँले प्रदान गर्नुभयो हाम्रो सम्पूर्ण दर्शकहरूको लागि धेरै धेरै धन्यवाद। र यहाँले अघि भन्नुभएको छ, यहाँ त अहिले नेपालीहरूले जस्तै नमस्कार गर्नुहुन्छ, जुत्ता घर कसैका पाहुना लाग्नुभयो भने जुत्ता चप्पल बाहिरै खोल्नुहुन्छ, एउटा संस्कारको विकास भएको छ भन्नुभएको छ। आफ्नो संस्कार विदेशमा रहेर सबैलाई अझै बढी चिनाउन सफल रहनुहोस् यसको लागि यहाँसँग हामीलाई अनुरोध पनि छ, र यहाँ कार्यक्रममा सम्पर्कमा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद अनुसार, मेरा सबै कुराहरू मेरा आफन्तहरू सबैलाई राख्न पाएँ, तपाईँहरूसँग यसरी कुरा गर्न पाएँ, यो मौका दिनु। इमेज च्यानल त मलाई मेरो घर जस्तै लाग्छ, मेरो आफ्नो एकदम नजिकको जस्तो लाग्छ, त्यसले गर्दाखेरि पनि यो मौकाको लागि यहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि सुरक्षित रहनुहोला, अलिक अब जसरी हुन्छ सबैलाई यस्तै गीत सङ्गीतहरू यस्तै राम्रा राम्रा कार्यक्रम देखाएर अरूको एनर्जी प्रदान गर्नुहोला। धन्यवाद, धेरै धेरै धन्यवाद छ। नमस्कार, उहाँ हुनुहुन्थ्यो शकुन्तला थापा, लोक तथा दोहोरी गायिका, साह्रै मिठो स्वर उहाँको, र धेरै नेपाली लोकगीतहरूबाट लोकदोहोरीहरूबाट धेरैको मन जितिसक्नु भएको छ। हाल भने उहाँ इटालीमा हुनुहुन्छ, र उहाँले भनिसक्नु भएको छ यहाँ सङ्क्रमित हुने धेरै भए पनि मर्नेभन्दा निको हुनेको सङ्ख्या बढी छ, यहाँले बुझिसक्नु भएको छ। लगभग 32,000 साथीहरूको त्यहाँ मृत्यु भएको छ भने, इटालियनहरूको मृत्यु भएको छ भने, तर 1,00,000 चान्चुन चाहिँ निको भएर घर फर्किसक्नु भएको छ। त्यही भएर हामीले सकारात्मक सोचौँ, यो रोग लाग्दैमा मृत्यु नै भइहाल्छ भन्ने पनि छैन। तपाईँले आफ्नो आत्मबल बढाउनुपर्छ, आफ्नो मनोबल बढाइसकेपछि चाहिँ पक्कै पनि यो साधारण हो भनेर सोच्नुभयो भने चाहिँ आफूलाई तपाईँलाई लाग्यो अथवा मलाई लाग्यो भने पनि यो निको भएर जान्छ, यतिको विश्वास चाहिँ तपाईँले लिनुपर्छ। कार्यक्रममा अहिलेको लागि हामी राख्छौँ यही मिठो गीत, जुन गीतलाई हाम्रो शकुन्तला थापाले गाइदिनु भएको थियो अघि कार्यक्रममा लाइभ, र अब भने बद्री पङ्गेनी अनि शकुन्तला थापाको आवाजमा रहेको यो गीत तपाईँका लागि। कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज टेलिभिजनमा प्रत्यक्ष कुराकानी हामी तपाईँसँग र नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध व्यक्तित्वहरूसँग गरिरहेका छौँ। तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ, उपत्यकाभित्रका साथीले 400-6533 फोन गर्नुहोस्, उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 400-6534 फोन गर्नुहोला। अघि भर्खरै मात्र हामीले लोक तथा दोहोरी गायिका शकुन्तला थापासँग कुराकानी गरिसकेका छौँ, उहाँले पनि केही कुरा तपाईँ माझ राखिसक्नु भएको छ, र एउटै उहाँको भनाइ के छ भने, तपाईँ कोरोनाबाट बच्न चाहनुहुन्छ भने सामाजिक दूरी कायम गर्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्, यो नै सबैभन्दा उत्तम उपाय हो भनिरहनु भएको छ। भनेपछि धेरैले यही भनिरहनु भएको छ, तपाईँले पनि बुझ्नुहुन्छ, र हामीले पटक पटक भन्दा कहिलेकाहीँ तपाईँलाई पनि दिक्क लाग्ला, तर दिक्क नमान्नुहोस्, किनभने एउटै उपाय नै यही हो भनेपछि त सामाजिक दूरी कायम गर्ने, यो बेला तपाईँ हात पटक पटक साबुन पानीले हात धुने र घरबाट बाहिर ननिस्किने, यही नै सबभन्दा ठुलो उपाय हो। र अहिले यो समयको सदुपयोग तपाईँले गर्न सक्नुहुन्छ, किनभने हामी सधैँ जसो काममा गइरहँदाखेरि कहिले शनिबार आउला, कहिले बिदा होला भनेर सोचिरहने पनि हामी नै हो, र अहिले यति धेरै बिदा भइरहेको छ, यो समयको सदुपयोग गर्नुहोस्। भोलि यस्तो दिन आउला नआउला, भोलि यति यति तपाईँ घरमा बस्न पाउनुहुन्छ कि हुन्न, अहिले चाहिँ यो समयको सदुपयोग गरेर आफ्नो परिवारलाई समय दिनुहोस्। तपाईँले घरमा कति कामहरू चाहिँ गर्नुभएको छैन, तपाईँ सधैँ काममा दौडिरहनुहुन्थ्यो, घरमा के छ कसो छ कुना काप्चा सबै हेर्न सक्नुहुन्छ, र तपाईँले कति कुरा नयाँ कुराहरू पाउनुहुन्छ है। कार्यक्रम मा यतिखेर भने हामी एउटा यस्तो गीत प्रस्तुत गर्न लागिरहेका छौँ, जुन गीतको बारेमा मैले भन्नुभन्दा पनि गीतले धेरै नै कुरा बोलिरहेको छ। साँच्चैकै आफ्नो देशको माटो लुटिँदाखेरि कुन देशभक्त नागरिकको मन नरोला, र अहिले त्यही बेला भएको छ, देशको माटो लुटिएको छ, बाटो लुटिएको छ, यो बेला देशभक्तिपूर्ण भाव, ऊर्जाशील र साँच्चै भन्यो भने यथार्थपरक गीत बनेको छ, साँच्चैकै राम्रो गीत बनेको छ, साँच्चैकै ऊर्जाशील गीत बनेको छ, र देशको माटो जोगाउनु पर्छ है भनेर प्रेरित गर्ने गीत बनेको छ। रमेश बिजीको शब्द सृजना, सङ्गीत वरिष्ठ लोकगायक नारायण रामाजी,
र आवाज नारायण रायमाजी अनि शान्तिश्री परियारको रहेको छ। आउनुहोस् अहिलेको लागि यो गीत हेरौँ, त्यसपछि यो गीतको चर्चा परिचर्चा हामी गर्छौँ। आमा तिम्रो छातीको पाटो छिमेकीले बनायो मूल बाटो, साँच्चै शब्द सुन्दा नै काँडा उम्रेर आउँछ, उत्कृष्ट शब्द रचना। शब्द सृजना यति उत्कृष्ट छ कि साँच्चै भन्यो भने वर्णन गरेरै सकिँदैन, त्यत्तिकै उत्कृष्ट सङ्गीत र आवाज झनै उत्कृष्ट छ। शान्तिश्री परियार अनि नारायण रायमाझी आवाजमा हुनुहुन्थ्यो भने सङ्गीत नारायण रायमाझीको, शब्द रमेश पिजीको। आज भने हाम्रो साथमा कार्यक्रममा हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी, जति बयान गरेर पनि सकिँदैन, नेपाली लोक तथा दोहोरी क्षेत्रमा उहाँले दिनुभएको योगदान साँच्चिकै जति बयान गरेर पनि सकिँदैन। चलचित्र निर्देशक पनि हुनुहुन्छ, लोकदोहोरी गायक पनि हुनुहुन्छ, शब्द सृजना पनि गर्नुहुन्छ। यति धेरै क्षमता र प्रतिभा उहाँमा छ नि, धेरैजनाले उहाँलाई आफ्नो प्रेरणाको स्रोत बनाउनु भएको छ। हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ लोकगायक नारायण रायमाझी, उहाँलाई स्वागत गरौँ। नमस्कार। नारायण दाई नमस्कार, स्वागत छ। धन्यवाद छ र मेरो आवाज सुन्नुहुने सबैलाई चाहिँ मेरो हार्दिक नमस्कार छ। हामी खास भिडियोमा पनि यहाँसँग जोडिन खोजेका थियौँ तर केही समस्या आयो, तर हामी अडियो यहाँको सुनिरहेका छौँ र भर्खरै मात्र हामीले आमा तिमी बजायौ गीत होइन, तिम्रो छातीको पाटोलाई चाहिँ छिमेकीले मूल बाटो बनाइसकेको छ, कता छौ बिउजिनु पर्यो, अमरसिंह र बलभद्रलाई बोलाइरहनु भएको थियो। साँच्चिकै यस्तो गीत, यो गीतले जो कोहीको पनि मन छोएको छ र देशलाई बचाउनु पर्छ है भनेर प्रेरणा पनि दिएको छ, यो गीतको बारेमा केही भनिदिनुहोस् न। यो गीत चाहिँ यो समय सन्दर्भको सृजना हो र यति बेला नेपालको अवस्था पनि त्यही नै छ र मेरो भाइ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष रमेश पिजीको सृजना अब एक दिन उहाँले लेख्नु भएछ र त्यसपछि अनि आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको थियो, त्यसपछि अनि मलाई महसुस भयो कि यो गीत चाहिँ यत्तिकै सीमित हुन हुँदैन, यसले चाहिँ अलिकति न्याय पाउनुपर्छ भनेर त्यसलाई दुई दिनभित्रमा चाहिँ रेकर्डिङ गरेर अनि भिडियो गरेर त्यसलाई चाहिँ रिलिज गरियो। एकदमै छिटो छरितो तरिकाले चाहिँ त्यसमा धेरै कमी कमजोरी हुँदाहुँदै पनि हामीले चाहिँ यो समयमा चाहिँ यो आउनुपर्छ भन्ने महसुस भएर अनि चाहिँ त्यसलाई रेकर्ड गरेर निकालेका छौँ। हजुर, वास्तवमै समयमै आयो र धेरैले हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ, धेरैजना दर्शक साथी श्रोता साथीले यो गीतलाई चाहिँ सेयर गरिरहनु भएको छ, पटक पटक आह्वान पनि गरिरहनु भएको छ, वास्तवमै राम्रो गीत बनेको छ। र अहिले हामी एकातिर कोरोनाको मारमा छौँ भने यो अर्को समस्या पनि उत्पन्न भइरहेको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यति बेला वास्तवमा हामी मात्रै नभएर संसारभरिका मानव जातिहरूमा चाहिँ एउटा विपत्ति आएको अवस्था हो र त्यसमा पनि अब हामी त अहिले विपत्तिभित्रमा पनि अहिले अर्को यतिखेर यस्तो जो घरबाट बाहिर निस्कन नमिल्ने अवस्थामा चाहिँ छिमेकीले चाहिँ अर्को तर्क दिएको छ, वास्तवमै चाहिँ यो हामी सबैको लागि चाहिँ एउटा दुःखदायक कुरो हो र यो सुन्दाखेरि जुन जानकारी भयो त्यो बेलादेखि चाहिँ धेरै नेपालीहरू मर्माहित भएका छन् र सबैको चाहिँ रगत उम्लिरहेको छ र यो चाहिँ छिटोभन्दा छिटो चाहिँ यो निकास निस्किनुपर्छ र यसको चाहिँ समाधान आउनुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ र यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पहल गर्नुपर्छ, राज्यले पहल गर्नुपर्छ भन्ने लाग्छ। जस्तो नारायण दाई, हामी गीत सङ्गीतको माध्यमबाट जहिले पनि घसघचाइरहेका हुन्छौँ, जस्तो यो गीत पनि अहिले यथार्थपरक गीत बनेको छ र समयमै आएको छ, यो गीतले चाहिँ कतिको हाम्रो यो समस्या जुन अहिले हामी माथि परेको छ यो समस्या हटाउनको लागि अथवा परिवर्तन ल्याउनको लागि अथवा आफ्नो आफ्नो माटो आफैमा फर्काउनको लागि कतिको सहयोग पुग्छ जस्तो लागिरहेछ? हामीले हाम्रो ठाउँबाट हाम्रो आफ्नो क्षेत्रबाट चाहिँ प्रेसर दिने हो राज्यलाई र समाजलाई चाहिँ अवेर गराउने काम चाहिँ हामीले गर्ने हो र त्यो हामीले हाम्रो कर्तव्य गरेको हो र यो सबै समाजले चाहिँ आवाज उठाउँदै गयो भने हामीले चाहिँ समाजलाई अवेर बनायो र समाजले प्रेसर दिनको लागि आवाज उठायो भने राज्यलाई चाहिँ अलिकति अझै चाहिँ उसलाई अझै प्रेसर पर्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। यस्ता सृजनाहरूले चाहिँ
हजुर अब हामी जस्तो यो गीत सङ्गीतको बारेमा चर्चा त गरिरहेका छौँ, अहिले हामी अब देश लकडाउन भएको आज 55 दिनमा पनि पुगिसकेका छौँ, यति धेरै दिन घरभित्रै बसिरहेका छौँ होइन। जस्तो नारायण दाईले कसरी जस्तो गीत अब हामीले देख्यौँ, गीत पनि लिएर आइसक्नु भएको छ, अहिलेको समयलाई कसरी हेर्नु भएको छ एउटा कलाकारको हिसाबले? मैले सर्वप्रथम त यो गीत चाहिँ त छोटो समयमा रमेशजीले चाहिँ सृजना गर्नुभयो, तर त्यो गीतलाई चाहिँ मैले लय संयोजन गरेँ र त्यो गीतलाई फेरि एरेन्ज गर्नको लागि एरेन्जरको त्यत्तिकै भूमिका छ, मिक्सिङ गर्नको लागि, रेकर्डिङ गर्नको लागि, वाद्यवादकको लागि, त्यो सबैलाई जुटाएर रेकर्डिङ गरेर भिजुअल गर्नु चाहिँ दुई दिनमा चाहिँ त्यति सम्भव थिँदै थिएन। तर राजसाहज गरेर खट्ने जो जो यो गीतलाई चाहिँ आफ्नो आफ्नो कलाको क्षेत्रबाट चाहिँ पूर्ण बनाउनको लागि सहयोग गर्ने मेरो साथीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो गीत बनिसकेपछि एरेन्ज गर्नुभयो मेरो प्यारो भाइ दिदी अनुरागी, एकदम चर्चित सङ्गीतकार हुनुहुन्छ, दिदी अनुरागीले चाहिँ त्यसलाई एरेन्ज गरिदिनु भयो। त्यसपछि अनि अर्को मेरो प्यारो भाइ श्याम श्वेत रसाइलले चाहिँ त्यसको मिक्सिङ गरिदिनु भयो, तेजेन्द्र भाइ रेकर्डिङमा, अनि भिडियो संयोजन गर्नको लागि मिराज अर्याल, त्यसपछि सारिङ्गीमा हेमन्त, अनि बाँसुरीमा चाहिँ रत्नजी, सबैलाई चाहिँ म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। छोटो समयमा जति मलाई चाहिँ सहयोग भयो त्यसले गर्दाखेरि मात्रै चाहिँ यो सम्भव भएको हो। अनि अहिले अब यो पछिल्लो समयमा यो जुन अहिले आइरहेको छ जुन यो विपत्ति हामी सबैको लागि, यो चाहिँ हामी धैर्य भएर संयम भएर बस्नुपर्छ र धेरै मलाई बुवा हजुरबुवाहरूले भन्नुहुन्थ्यो, बुढापाकाहरूले भन्नुहुन्थ्यो, कहिले पनि सुखमा नमातिनु दुःखमा नातिनु भनेर, सायद चाहिँ यस्तो विपत्तिको बेलाको लागि होला। त्यही नै मैले सबै सबैलाई चाहिँ कामना पनि गर्न चाहन्छु, कोही नातिएर धैर्य भएर चाहिँ यो विपदलाई चाहिँ विपदसँग जुन्नको लागि चाहिँ हामी नातिएर चाहिँ यससँग जुझ्दै जानुपर्छ र अनुशासनमा बस्नुपर्छ। धैर्य गरेर चाहिँ हामी यो अनुशासनमा बसेर कसरी यसबाट बच्न सकिन्छ, सबै हामी आफ्नो आफ्नो ठाउँबाट चाहिँ सचेत हुनुपर्छ भनेर अनुरोध गर्छु। हजुर, अब नारायण दाईसँग हामीले प्रत्यक्ष कुराकानी गरिरहेका छौँ, धेरैजना दर्शक साथीहरू हामीलाई प्रत्यक्ष हेरि पनि रहनु भएको छ होइन। अब सबैले के भनिरहनु भएको छ भने, म यो गर्छु भनिरहनु भएको छ। जस्तो नारायण दाईको त्यो डेली रुटिनको कुरा गर्नुपर्दा चाहिँ कसरी बनिरहेका छन् सेड्युलहरू, चाहिँ बिहानदेखि बेलुकासम्म कसरी दिन बितिरहेका छन्, किनभने घरबाट बाहिर त हामी निस्कन पाइरहेका छैनौँ होइन, अहिले कस्तो छ त? म सबैलाई अनुरोध के गर्न चाहन्छु भने, मैले पनि त्यही गरिरहेको छु, बिहान सकेसम्म उठेर घरभित्रै भए पनि अब योगा व्यायामहरू गर्ने र स्वस्थ रहनुको लागि, फेरि अब घरभित्र बसेपछि अब सुत्या सुत्या नै बसियो र धेरै चाहिँ हामी अब अल्छी भइयो भने चाहिँ त्यसले पनि शरीरलाई चाहिँ एकदमै असर गर्न सक्छ र शरीरलाई चाहिँ जहिले पनि आफूलाई चाहिँ अपडेट राख्नुपर्छ र बिहानदेखि योगा व्यायामहरू गर्नुपर्छ, श्वास प्रश्वासको प्राणायामहरू गर्नुपर्छ, अनि ध्यानहरू गर्नुपर्छ। यी कुराले चाहिँ आफूलाई चाहिँ जहिले पनि स्वस्थ राख्न मद्दत गर्छ, त्यो चाहिँ हामीले सबैले आफ्नो ठाउँ बसेर गर्नुपर्छ र चाहिँ सकेसम्म आफूभित्र बसेरै पनि गर्न सकिने कामहरू चाहिँ धेरै कामहरूमा चाहिँ कहीँ कहीँ आफू इङ्गेज भएर बस्नुपर्छ जस्तो लाग्छ। अब हामी त कलाकारहरूलाई त झन् धेरै सृजनात्मक कामहरू, लेख रचनाहरू, गीत सङ्गीतहरू बनाएर बस्न सकिन्छ, त्यसले गर्दा हामी कलाकारहरूको लागि त भित्रै बसेर पनि गर्न सक्ने कामहरू धेरै छन्। म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु, धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भयो र अहिले जुन देश समस्यामा परिरहेको छ यो समस्यामा समय सान्दर्भिक यथार्थपरक गीत लिएर आउनु भएको छ, यसको लागि यहाँलाई अझै बढी धन्यवाद छ। धेरैजना दर्शक साथीहरू प्रत्यक्ष हेरिरहनु भएको छ, जाँदा जाँदै दर्शक साथीलाई के भन्न चाहनुहुन्छ? सबैलाई म त्यही अनुरोध गर्न चाहन्छु, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र चाहिँ आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला र अवश्य पनि दुःखपछि फेरि सुखको दिन अवश्य फर्किनेछ, धैर्य गरेर बसौँ, सबैलाई म यही शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुरहरूलाई पनि सबैलाई, हाम्रो टेलिभिजन सहित हाम्रो कलाकारी कार्यक्रमलाई पनि सबै परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर नमस्कार। नारायण रायमाजी हुनुहुन्थ्यो, हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र उहाँले पनि भनिसक्नु भएको छ, अनुशासित भएर बसौँ, अनुशासनमा बस्यौँ भने साँच्चैकै हामीले सोचेको आँटेको कुरा सबै पुरा हुन्छ। जो कोही पनि अनुशासनमा बस्नुपर्छ र अहिलेको अनुशासन भनेको सामाजिक दूरी कायम गर्ने, तपाईँ घरबाट बाहिर ननिस्किने, पटक पटक हात साबुन पानीले धुने र धैर्य धारण गर्ने अनि आफ्नो आत्मबल बढाउने, बिहानदेखि बेलुकीसँग गर्नको लागि धेरै कामहरू छन्। हामी नारायण दाईले भर्खरै भनिसक्नु भएको
छ केही काम छैन भनेर तपाईँ त्यतिकै अल्छी गरेर बस्नुभयो, सुत्यासुतै गर्नुभयो भने त्यसले नै तपाईँलाई नकारात्मक कुराहरू ल्याउँछ तपाईँको दिमागमा मनमा। त्यही भएर त्यसबाट हट्नको लागि, आफू स्वस्थ रहनको लागि, सकारात्मक सोच ल्याउनको लागि चाहिँ तपाईँ एकदमै फिट हुनु जरुरी छ। अहिलेको लागि हामी कार्यक्रममा लाग्छौँ विश्रामतिर, त्यसपछि पक्कै आउनेछौँ। कार्यक्रममा राखिएको विश्रामपछि स्वागत छ भन्दै थिएँ, अब त मैले बिदा माग्ने बेला पनि भइसकेछ। कति छोटो समय, आज कोही साथीको मेसेज पनि पढ्न पाइनँ र कोही साथीसँग प्रत्यक्ष कुराकानी पनि गर्न पाइनँ। साथीहरूले कार्यक्रम हेर्नुभयो, पक्कै पनि बुझ्नुभयो होला हामीले नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा वरिष्ठ गायक नारायण रायमाजी, त्यस्तै गरी लोकदोहोरी गायिका शकुन्तला थापासँग कुराकानी गऱ्यौँ, उहाँहरूको अवस्थालाई बुझ्यौँ र नारायण रायमाजी, रमेश विजी र शान्ति श्री परियारको एकदमै ठुलो प्रयास, एकदमै मिठो सान्दर्भिक समय, सान्दर्भिक यथार्थपरक गीत उहाँहरूले लिएर आउनु भएको छ। यो गीतलाई तपाईँले पनि वास्तवमै रुचाउनु भएको छ छोटो समयमा, र यो गीतले अवश्य पनि देशलाई बचाउँछ भन्ने हामीलाई पनि लागिरहेको छ। र अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ र जाँदा जाँदै नारायण दाईकै शब्द सापट लिएँ, अनुशासनमा बसौँ है, अनुशासनमा बसौँ, आफ्नो ख्याल राखौँ, आफू सुरक्षित रहौँ र सम्पूर्णलाई सुरक्षित पारौँ। यति भन्दै कार्यक्रमबाट म अनुषा पनि बिदा चाहन्छु। नमस्कार।